मिशिमा सिटीमा पर्ने स्काई वाक को इन्ट्रेन्स द्वारबाट हामी अहिले इन्टर भइसकेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ दुवैतर्फ यो सनफ्लावरबाट पानी दिइरहेको छ किनभने अहिले गर्मीको सिजन भएको हुनाले यहाँ चाहिँ चिसो पानीको फोहोराले चाहिँ हल्का शीतल बनाउनको लागि यहाँ यस्तो बनाइएको छ र यसको दुवैतर्फबाट हामी अगाडि बढ्ने क्रममा यहाँ देख्न सक्नुहुन्छ स्काई वाक र हामी अगाडि बढ्ने क्रममा छौँ स्काई वाक ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु नमस्कार साथीहरू म हुँ राम कुमार श्रेष्ठ तपाईँहरू हेर्दै हुनुहुन्छ आर्किटेक्ट जापान युट्युब च्यानल यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ केही रिभ्यू भिडियोहरू आइओएस सम्बन्धित अपडेटबारे जानकारी र केही एप्लिकेसनहरूको ट्युटोरियल हेर्न सक्नुहुन्छ र पछिल्ला समय जापानमा रहेका विशेष ठाउँहरूबारे ब्लग लिएर आइरहेको यहाँहरूलाई जानकारीमै भएको विषय हो र आज म मिसिमा सिटीमा रहेको यो स्काई वाकको यो ब्लगलाई चाहिँ समेट्ने कोसिस गरिरहेको छु सिचुका केनमा पर्ने यो स्काई वाक ब्रिजको यो भ्यू पोइन्टबाट अहिले मैले यो यहाँहरूलाई दृश्य देखाइरहेको छु यो देख्न सक्नुहुन्छ स्काई वाकको यो ब्रिजको यो नेक्स्ट साइडमा रहेको यो चाहिँ ब्रिजको पोल त्यसै गरी अर्को नेक्स्ट साइडमा चाहिँ पर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ एउटा पोल रहेको छ यो दुईवटा पोलमा चाहिँ यो स्काई वाक ब्रिज बनाएको छ त्यो ब्रिज चाहिँ धेरै माथि रहेकोले मानिसहरूले यसलाई स्काई वाकको रूपमा बुझ्ने गर्दछन् वास्तवमा त्यसमा एउटा झोलुङ्गे पुल नै हो हामीले चाहिँ नेपालमा त्यसलाई झोलुङ्गे पुल भन्छौँ त्यो झोलुङ्गे पुल चाहिँ यहाँ स्काई वाकको रूपमा 1000 yen शुल्क तिरेर हेर्न सकिन्छ त्यहाँको भ्यूहरू स्काई वाकमा हामी वाक गरिरहेका छौँ यो हेर्नुहोस् यहाँबाट तलको दृश्य पनि देख्न सक्नुहुन्छ यो चाहिँ सिजोका केन्द्रदेखि राख्नुभएको छ यहाँहरूले यो स्काई वाक यो ब्रिजबाट सिजुओका केनको दृश्य हो यहाँ घुम्न आउने मानिसहरू यहाँ आफ्ना आफ्ना तरिकाले मनोरञ्जन लिने गर्दछन् यो एकपट्टि छेउ र अब अर्कोपट्टि छेउमा म देखाउँदैछु यो हेर्नुहोस् दुईवटा टावरमा यो अडेको छ यो झोलुङ्गे पुल म चाहिँ अहिले सेन्टर रोडमा रहेर यो भिडियो बनाइरहेको छु यहाँहरूले देख्न सक्नुहुन्छ मानिसहरू आइरहेका छन् र गइरहेका पनि छन् सम्झनाका लागि मानिसहरूले विभिन्न भिडियो क्लिपहरू पनि बनाउने गर्दछन् अब यो हेर्नुहोस् माथिको यो भ्यू पोइन्टबाट म यहाँहरूलाई देखिने दृश्यहरू सम्प्रेषण गरिरहेको छु यो देखिराख्नु भएको छ जङ्गलको यो सफारी जङ्गलमा घुम्न बनाइएको यो बाटो र मानिसहरूले स्लो मोसनमा केही दृश्यहरू पनि कैद गर्ने गर्दछन् साथीहरू यो दृश्यमा देखिराख्नु भएको मानिसहरू चाहिँ मेरा आफन्त र मेरो आफ्नो परिवारबाट रहेका हुनाले मैले यो भिडियो क्लिपहरू चाहिँ यस भिडियोमा राखेको छु यदि तपाईँहरू पनि यस क्षेत्रमा घुम्न जान चाहनुहुन्छ भने र प्रकृतिलाई तपाईँहरू सदैव हमेसा प्रेम गर्नुहुन्छ भने प्रकृति प्रेमी जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँहरू यस क्षेत्रमा घुम्न जानको लागि उपयुक्त हुने भएकोले म चाहिँ यहाँहरूलाई सजेसन गर्दछु र यहाँ गइसकेपछि तपाईँहरूले भरपूर रूपमा मनोरञ्जन लिन सक्नुहुनेछ ऊ त्यो त सिधै बस्यो नि ऊ त्यसरी बस्नुपर्छ के त्यो चाहिँ यस्तो टेढा भयो भएर भ्यू पोइन्टबाट वरपरका दृश्यहरू यहाँहरूले यो देखिराख्नु भएको छ यो जङ्गलबाट आउने यो बाटो हो केही भित्रसम्म जङ्गलमा घुमेर यहाँबाट फर्कनु पर्ने हुन्छ यो बाटो देखिराख्नु भएको छ र यहाँबाट यो सस्पेन्सन ब्रिजको यो तलको बेस पोइन्ट चाहिँ देखिराख्नु भएको छ र यो भ्यू पोइन्टबाट देखिने दृश्यहरू चाहिँ यहाँ स्क्रिनमा देखिराख्नु भएको छ यहाँहरूले यस्तो प्रकारको चाहिँ भ्यूहरू देखिन्छ र माउन्ट फुजीलाई चाहिँ विशेष प्राथमिकता दिएको हुन्छ जापानमा हरेक ठाउँबाट माउन्ट फुजीलाई चाहिँ देख्न सकिन्छ स्काई वाकको यो ब्रिजको यो एन्डिङ पोइन्टबाट यहाँहरूलाई म अर्को पोइन्टमा देखाउनेछु यो देख्न सक्नुहुन्छ यो एउटा पोइन्ट त्यसपछि पर एउटा पोल देख्न सक्नुहुन्छ त्यहाँसम्म यो एउटा पुल बनाएको छ झोलिङ पुल यसको लागि यहाँबाट हेर्नको लागि मानिसहरू धेरै मात्रामा आउने गर्दछन् विशेष गरी छुट्टीको दिनमा यो टोकियो सहरबाट करिब 3 घन्टाको मोटर बाटो प्रयोग गरेर यहाँ आउन सकिन्छ यदि तपाईँहरूसँग पनि गाडी छ भने आफ्नो गाडी लिएर आउन सक्नुहुन्छ नभए रेन्टमा गाडी लिएर आउन सक्नुहुन्छ एक दिन बराबर लगभग 10,000 japan yenको गाडी चाहिँ रेन्टमा पाउन सक्नुहुन्छ त्यो गाडी लिएर तपाईँहरू कुनै पनि समय यहाँ आउन सक्नुहुन्छ यहाँबाट देख्न सक्नुहुन्छ स्काई गार्डन यो नजारा यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो ठाउँहरू छ यहाँ
इसको यो बायां साइड में माथि गई सके बायां साइड में देखना सकूँ यो हरियाली यो बगैचा जस्तो यहाँ पर यहाँ से खेती योग्य जमीन जस्तो बनाएको छ यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो गार्डन हो यो चाहिँ स्काई गार्डन भित्र हामी गइसकेका छौँ यो देख्न सक्नुहुन्छ गार्डन धेरै राम्रोसँग सजाइएको छ र यहाँ तल बस्नको लागि बनाएको छ अति नै मनोरम यो गार्डन बनाइएको छ मानिसहरू जति पनि थकित भएर आउनुहुन्छ यहाँ आइसकेपछि उहाँहरूको थकाइ चाहिँ सम्पूर्ण रूपमा बिलाएर जान्छ यो मनोरम दृश्य जसले पनि हेर्नुहुन्छ उहाँहरूको थकाइ चाहिँ मेटिने गर्छ यो हेर्नुहोस् यहाँको केही सपहरू यहाँको चिनो उपहार आदि आफन्त साथीभाइहरूलाई दिनका निम्ति केही मिठाईका सामानहरू किनेर लिएर जान सकिन्छ र यो गार्डनको यो सुसज्जित गेट चाहिँ महत्त्वपूर्ण रहेको छ स्काई गार्डन यहाँ मान्छेहरू आएर आफ्नो थकाइ मेट्ने गर्दछ स्काई गार्डन भनेको माथिबाट गार्डन जस्तो बनाएको र तल चाहिँ यो बस्ने ठाउँहरू बनाइदिएको हुन्छ यहाँहरू देख्न सक्नुहुन्छ यो माथिबाट झुन्ड्याइरहेको छ जति पनि यहाँ दुख्ने हुने फुलहरू यो हेर्दा अति नै मनोरम लाग्नेछ यो दृश्य साथीहरू स्काई गार्डनको यो मनोरम दृश्यहरू यहाँहरूले हेर्दै गर्नुहोला यसपछि हामी फर्कने क्रममा छौँ साँझको करिब 5 बजिसकेको छ 5 बजेपछि हामीले यहाँ गाडी पार्किङ गर्न पाउने छैनौँ त्यसर्थ 5 बजेपछि हामी फर्कने क्रममा रहेको हुनाले अबको केही समयमा हामी यहाँ यो स्काई गार्डनबाट फर्केर आफ्नो पार्किङ स्थलतर्फ लागिसकेका छौँ साथीहरू यो मिसिमा सिटीमा पर्ने घुम्न योग्य ठाउँहरूमध्येको एक ठाउँ यहाँहरूले यो ब्लगमा हेर्नुभयो हामी अब पार्किङ स्थलतर्फ लागिरहेका छौँ यो हेर्नुहोस् हाम्रो यो गाडी चाहिँ यहाँ अगाडि राखिएको छ यसै गाडी लिएर हामीले आज दिनभरको यात्रा तय गरेका थियौँ हस्त साथीहरू यहाँ समक्ष म अर्को कुनै ब्लगमा मिल्नेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते यहाँहरूको दिन शुभ रहोस् धन्यवाद